छ धरती को धूलो भई जाओ संसार का दुख सब हफै ले जाओ दुख सब हफै ले जाओ यहाँ सकने लई तबरे अन्याय नि माफ छ छोरी चेली लुटी दानी उसै को नि साफ छ हवा कहाँ जाने भन्छन् साने भन्छन् साने भन्छन् साने। तपाईले डायल गर्नुभएको नम्बर उठेन कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला सॉरी द सब्सक्राइबर यू हैव डायल डिड नॉट आंसर प्लीज डायल अगेन लेटर। हेलो फुल कुमल। हाँ बताइए। तो त 8 बजे आउँछु भनेर 10 बन्न लाओ अनि आइन सोइ साने हामीलाई माफ गर्दे हा ढिलो भइहाल्यो हामी बाटोमा आउँदै छु तैले हामीले बजारबाट लिएको केक बेक छ न वो तयार पारेर राखिहाल हामी आएपछि काटी हाल्नु पर्छ हा। ओ 8 बजे आउँछु भनेको मान्छे 10 बजे सम्म आइन अझ त केक हो के जति तयार पालले छिटो आइजो नरी साना साने हामी भाइन डाँडाको जङ्गलमा आइलिए छु अब आइहाल्छु हामी ए ल ल छिटो आइज मेरो यो खुसी पछाडिको कारण जान्न चाहनुहुन्छ ल सुन्नुहोस् मैले तपाईँहरूलाई सबै बताउँछु। ताने तँलाई जन्मदिनको बहुत धेर शुभकामना हा ठुलो मान्छे बनिलिनु तँ त एक वर्ष बुढो भइहालिस् नि अब साँधीवादी पनि त गरिलिनु पर्छ होइन। अरे साने त किन निराश भएको जन्मदिनको दिन पनि यसरी निराश हुनुहुन्छ थाहा छ तँलाई साने हामीले बजारबाट केक वेक ल्याएर तेरो घर लुकाएर राखेको छु भरे हामी दुईवटा बसेर मनाइलिनुपर्छ जन्मदिन हाँ मैले जन्मदिन सन्मदिन मनाउन न फुलकुमार किन तँलाई थाहा त हकलो फुलकुमार आज म जन्मेका दिन मेरा बुवाले छोडेर जानेको मेरा बाका यादले मलाई सताइरह फुलकुमार मैले आजको दिन रमाइलो गर्न चाहन्न कि त्यही भएर म रमाइलो गर्दिनँ। कस्तो बात गर्छस् तैँले ऊ त्यहाँ आकाशमा देखिरहेछस् तारा दिउँसो अनि कि तल देखिन्छन् ल तारा पनि रातिमा समय आएपछि देखिन्छ वही गरी
तेरो बाबा पनि तारा बनेर बसिरहनु भएको छ हँ तैले जन्मदिन मनाइस भनी तेरो बाबा पनि माथिबाट हेरेर बहुत खुशी भइहाल्नुहुन्छ हँ त्यसैले तैले जन्मदिन मनाउनै पर्छ नाइ के फुलकुमार कस्तो बात गर्छस् हामीले सबै तयारी गरिसकेको छु तैले जन्मदिन मनाउनै पर्छ हामी चलिलिन्छु हामीसँग रिसाइलेको त छैनस् नि ए त आइस मैले त आउनस् होला भन्ने सोचेको थिएँ तँलाई तेली आमाले मसिन आउन दिनुहुन्न कि जस्तो लाग्थ्यो धन्न त आइस फुलकुमार नत्र म एक्लै हुन्थेँ कस्तो बात गर्छस् साने साथी भनेको त अटुट बन्धन हो हामीले मित्रता कहिले पनि टुट्न दिन्न तँलाई हामीले कहिले पनि एक्लै हुन दिन्न साने तेरो साथमा हामी सधैँ छौँ ल केक बेक काटिलिउँ साने फुलकुमार यो मैले काट्न जान्दिन कसरी काट्छन् यहाँ चक्कु वक्कु छ न उसैले काटिलिन यस्तो प्लास्टिकको चक्कुले निकाल्छ ल काटिलिन्छ बहुत नरम छ नि ल अब गाउँ गल्तीले त हलुवाका केक बनाएको बानी लगाएको यस्तो त नजाने नि कि निकाल्ने हो निकालिलि बढिया काटिलिएछ ल फुलकुमार खा नाइ साने हामी खाइलिन्न हाम्रो आज उपवास छ केक खान त के हामीले छुन पनि हुँदैन अरे तेरो जन्मदिन छ त हामीले लिन पर्यो नि हामीले नखाए पनि तैँले खान हामी खुस भइहाल्छौँ नि त्यस्तो हुन्न उसानीमा मैले नि खान्न कि तैँले खा आँगल हामी खाइलिन्न बुझिलिन साने त खाइलिन बहुत अच्छा छ उसानीमा भोलि खाउँला कि फुलकुमा अरे कस्तो बात गर्छ साने त खाइलिन हामीले एक बार बोलेपछि खाइलिन उसानीमा यति खान्छु ठिक छ अरू भोलि खाउँला है मिठो यो त बहुत बढिया छ फुलकुमार अब मेला बुवा खुसी हुन्न देखिलिन बुवा मैले जन्मदिन मनाएँ मलाई फुलकुमारले बजाएको होला यो के हो कि के त ल्याइदिन्थ्यो खुसी हुनु है बुवा त्यहाँबाट हेर्नु न मलाई देखिलिनु भएछ अरे हामीले एक बार बोलिलिएछ नि देखिलिनु भएछ बहुत खुस हुनुहुन्छ फुलकुमार ए फुलकुमार फुलकुमार ए फुलकुमार होइन यो कहाँ गौ सानो कति दाइ हजुर दाइ साने हेर त यहाँ
तेरो साथी त्यो फुलकुमारलाई यो भैनडाँडाको जङ्गलमा बाघले खाएर मर्यो, त झट्याइज त साने, हामीलाई माफ गर्दे हा, ढिलो भइहाल्यो, हामी बाटोमा आउँदैछौँ, तैँले हामीले बजारबाट लिएको केक लिएको छ ऊ तयार पारेर राखिहाल, हामी आएपछि काटिहाल्नुपर्छ हा। कस्तो बात गर्छ साने, साथी भनेको त अटुट बन्धन, हामीले मित्रता कहिले पनि टुट्न दिन्न, तँलाई हामीले कहिले पनि एक्लै हुन दिन्न साने, तेरो साथमा हामी सधैँ छौँ। नहीं साने, हामी खाइलेनौ, हाम्रो आज उपवास छ, के खाना त के हामीले छुन पनि हुँदैन। कस्तो सपना देखिहालेछु, सानेको जन्मदिनमा आफै मरिलिएको। हुन त हामीले धेरै सोचेर होला सानेको जन्मदिनको बारेमा, सानेको घर गएर शुभकामना दिइहाल्छु हामीले। आज सानेको जन्मदिन परिहालेछ नि, त्यही भएर शुभकामना दिन चलिलिएछु हामी। कहाँ बिहान बिहान आफ्ना चेहरा नदेखिकन शुभकामना दिन जाने कुरा गरिरहेछ? भैंस बकरीलाई पानी वानी दे, दाना दे, म भनिदिएछ, परेको छैन जान। तिमीले पर्दैन भनेर हुन्छ आमा? हामी त मान्दै मान्दिन। सानेले हाम्रो जन्मदिनको दिन बिहानै बिहानै आएर उपहार उपहार दिने, हामी चाहिँ एउटा शुभकामना मात्रै पनि दिन नजानी? हामी भैंसलाई पानी पछि आएर दिन्छौँ, हामी त चलिलिन्छौँ आमा। बेटा, त पहिले घरको गोठको काम गरिलेन, पछि गइलिए भइहाल्यो नि, कस्तो भनेको मानिलिनस? हामी पानी मात्र दिइहाल्छु नि, अरू काम हामी गरिलिन्न, त्यसपछि गइहाल्छु। घरको काम गर्न छोडिलिएर शुभकामना दिनुपर्ने हातलाई बात गर्छ। हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण। ओ त यो मन्दिरमा क्यार नाखास हँ? पूजाली बा, आज म जन्मेको दिन, त्यही भएर यसो मन्दिरमा दर्शन गर्न आऊ के? अलि परेदेखि दर्शन गर, तँ यता आइस भने अशुभ हुन्छ। त्यसो नभन्नुहोस् न पण्डित बा, मैले भगवान्लाई चढाइदिनलाई पाँच रुपियाँ पैसालाई यो फुल ल्याऊ के, त्यो ढोका सिमगालाई चढाइदिएर गइहाल्छु। तँ त आउनुहुन्न, त फुल र पैसा उतै चढाएर जा। त्यसो नआउनुहोस् न पूजाली बा, तेरो लागि यो मन्दिर बनेको होइन, सुनेनस्? छिटो जा। मन्दिर मेरा लागि बनेकै होइन, अहिले भर्खरै गएको थिएँ, पूजाली बाले भित्र पस्नै दिनु होइन,
यो फूल र पैसा चलाइदिन्छु भन्दै गएको यो चलाइदिन नि पाइन छ्या हो र पुजारीको नाममा कलङ्क भगवान सबैको त हो नि मन्दिर जाने हक सबैजनालाई हुन्छ हिँड्नुहोस् मसँग बरु त्यो पुजारीलाई मैले सम्झाउँछु तपाईँले सम्झाएला नि के होला ल खै भयो म जान्न कि फेरि पुजारी बाले मलाई केही भन्न भने मेरो मन दुख्छ भोलि तपाईँ त्यति मन्दिरतिर जाँदै हुनुहुन्न रहेछ यति यो फुल र पैसा लगाएर चढाइदिनु न साने आफ्नो लागि भगवान्सँग प्रार्थना आफैले गर्नुपर्छ अरूले गर्दै रहँदैन हिँड्नुहोस् साम केही पनि हुँदैन के अह म जान्न म यो समाजका मान्छेसित थाकिसकेँ बरु तपाईँ जानुहोस् तपाईँले यो फुल पैसा चढाइदिनु नि पल्दैन हिँड्नुहोस् कि जाम केही पनि हुँदैन जान्न भनेको सुन्न होइन समाजले म माथि कति अन्याय गरेन भने त मलाई थाहा होला तपाईँले थाहा होला तपाईँ जानुहोस् साने हजुर ए काजीबाको खरनमा झट्ट आइज त काम छ हुन्छ बोलाए सानकाजी तर यो सानेलाई बोलाउनुको कारण चाहिँ के हो अब तैँले सोच्यो होला साने आउँछ मलाई यसो घाँस काट्न सघाइ ल्याउँछ मलाई सजिलो हुन्छ भनी सोच्यो होला त्यस्तो होइन मिठे अब घर बासँगै नजिकै बसेर त मनमा यस्तो फोन नबोल्न पनि त मिलेन अब दिनमा एकचोटि रातमा एकचोटि फोनमा नबोल्ने अनि के बिर्से जस्तो हुन्छ यार त्यही भएर यसो खरानतिर यस्तो आनन्देर बोल्न पाइयो भनेर आयो क्या मोबाइलका ठाडा रिचार्ज भइएछ अब तैँले घाँस काट्न लागेको मान्छेलाई पठाउने कुरो पनि भएन अब काजी भएपछि घाँस काट्नु मिलेन यार नत्र मैले घाँस काटेर तँलाई पठाउँथेँ त्यो भएर यसो साने आयो भने सानेलाई पसलसम्म गएर रिचार्ज लिएर भन्छु त्यही भन्नु फेरि के टाउको गनाएर बसेछ खुरखुर लाएर घाँस काट मिठेले होइन मैले बोलाएको तँलाई के लाओ हेर्न साने आज मलाई रिचार्ज कार्डको जात्रै जरुरी पऱ्यो यार यसो पसल लगाएको रिचार्ज कार्ड ल्याइदिन्छस् कि भनेर रिचार्ज कार्ड त मसित छ नि एउटा नपलेको हो र यसले हुन्छ ल यही त हो के अरे कति यसको पैसा 50 रुपियाँ ल म अहिले दिन्छु है यहाँ कोरेर बोल्छु कि हुन्छ मिठे भाइ तपाईँ त अस्ति त जातलाई मिठो गीत गाउनु लाग्थ्यो है आज नि गाउनु न गाउँदैन गाउनु नै एउटा सुनौँ कि कहाँ गाउने अब स्वर भए पो राम्रो गाउने रिचार्ज भरियो अब म यसो मनमा यस्तो बोल्छु सुनेर जाला साइज बस होइन दाइ म जान्छु बस न बस होइन जान्छु बस के म फोनमा बोल्छु नि पैसा लिएर जाला बस हेलो के गर्दैछौ त काली ए डिकी मा गाउँ फल्दैछु ए हो र हजुर अनि हजुर नि म त त्यतिकै बसिराखेको ए हो र अनि सन्चै हुनुहुन्छ ठिकै छु ए अनि बुवालाई पनि सन्चै छ यता सबै सन्चै हुनुहुन्छ ए अनि एक्लै हुनुहुन्छ कि बुवासँगै हुनुहुन्छ त बुवासँग होइन बरु यहाँ घर तलतिरको भाइ पनि सँगै छ ए एकछिन एकान्तमा जानु न हो र के कुरा त्यस्तो जानु न जानु भाइ बस्दै गर है अनि मैले कहिले आउनुहुन्छ त किन आत्ते कि आइहाल्छु नि आतुरी त आइहाल्छ नि हुन्छ बाबा हुन्छ म छिट्टै आउँछु अब घर जाने पनि बेला भइसक्यो म फोन राख्छु है ए हस् हुन्छ भरे पनि फोन गर्नुहोस् है हुन्छ काली ल हस् घुमाजुले फोन गर्नुभयो क्या दिदी मकै छ भेनाजीले नै हो अब कहिले पनि छिट्टै जुत्ता लगाउनु पाउँछस् खाना
नमस्ते नमस्ते अनि साने कता हिँड्छ त म त यही पल मन्दिरसम्म जान लाग्छु काजी बा बिहान मन्दिर लागेको पण्डित बाले दर्शन गर्न दिन होइन के आज फेरि मेरो जन्मदिन फेरि जान्छु बेसी दिनुहुन्छ कि भनेर जान होला किन जान दिनु भएन त अछुत हुन्छ भनेर अछुत हुन्छ भनेर अनि पुजारी कहाँ हुनुहुन्छ अहिले तिमी मन्दिर यतै तल घरै साइलो त होइन पुजारी ल ठिक छ म कुरा गर्छु त्यसँग हुन्छ काजीबा तपाईँ कहाँ गएर आउनुहुन्छ झोला बोकेर कहाँ हुन्थ्यो र साने यसो बजारतिर गएर आएको अब मिठेर छोरो पनि उता खरानतिर घाँस काट्न गए अब बिहा पनि अब आँटिहालियो अब सामानको यसो जोरजाम त आफै गर्न पर्यो नि त्यही भएर त्यो त पल हो काजीबा एउटी त नाक कटाएर गए अब अस्ति हेर्न गएको बुहारी कति सुशील संस्कारी हेर्न साने आजभोलिको जमानामा आएर पनि माया प्रेम भन्ने कुरो त्यसलाई थाहै रहेनछ अनि यस्तो बुहारी भित्रिनु पाउँदा कति खुसी लाग्छ मलाई बुझिस् अनि तँ पनि त गाँदैस् नि हेर्न तँलाई कस्तो लाग्छ साने भन्न साने किन भन्दैनस् रामलीला हो काजीबा अरे काजी बुवा नमस्कार नमस्ते नमस्ते अनि कता हो त फुलकुमार आज सानेको जन्मदिन परिहालेछ नि त्यो हामीले उसलाई भेट्न गइरहेको छौँ अँ फुलकुमार अघि बाटोमा सानेसँग मेरो पनि भेट भएको थियो आज उसको जन्मदिन है छ फुल प्रसाद लिएर मन्दिरमा चढाउनु गएको रहेछ अब पुजारीले भित्र पस्नै दिन्छन् दर्शन गर्नै दिन्छन् बिचरा त्यो टुरो अनि गरिबमाथि किन अत्याचार गर्छन् मान्छेले फुलकुमार गर त्यो पण्डितलाई सम्झाइदिए अब आइन्दा यसरी अत्याचार गरेको थाहा पाएँ भने त्यसको खेर छैन भनेर हुन्छ काजी बा हामी राम्रोसित सम्झाइहाल्छौँ साने हामी सानेलाई उपहार दिनभन्दा पहिला पण्डितको टाउको फुटाएर शुभकामनासहित उपहार दिन्छौँ साने तँलाई जन्मदिनको धेरै धेरै शुभकामना हाँ हे तेरो लागि उपहार सानो ठुलो जात भात कुन्छौ तारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पछि हँसाउने मनको पीडा मनमै राखे हवा कहाँ जाने भन्छन् साने भन्छन् साने भन्छन् साने भन्छन् साने